देश विदेशबाट सबै जनाले सहयोग गर्नुभयो भएर चाहिँ 16,59,000 को टिमले अहिले यतै चाहिँ नि आउनुछ सेवारो नमस्कार हामी अलिक निकै दिन 10 गते देखि 16 गते होला हैन 6 दिन पछाडी 7 दिन पछाडी फेरि यही घण्टा घरमा आएको छु सुन्दिमा पारो आछ चैत्र 10 गते त्यो दिन पछि शनिबार हाम्रो ग्रान्ड सक्सेस भइसक्यो छ अस्ति 10 गते नै अनि अहिले चाहिँ हामी चाहिँ टिकट वितरण गरिएका टिकटहरू अनि स्पोन्सरहरू हैन सबै कलेक्सन गर्ने क्रममा छौ अनि त्यो भएकोले गर्दाखेरि अब आज चाहिँ हामीले धानको फुट घण्टा घरमा चाहिँ टिकट हाउस राखेका थियौँ टिकट घर अनि त्यहाँको चाहिँ के कति भयो भनेर चाहिँ एउटा समिति बनाएको थियो हैन समिति बनाउँदाखेरि सजिलो पनि हुन्छ युनिटी इज पावर भनिन्छ एउटा टिम बनायो भने सजिलो हुन्छ एक्लै इन्द्रे मिनासँग केही पनि होइन सिल्भर इन्टरटेनमेन्ट पनि केही पनि होइन एक्लै र शिव बान्तामा पनि एक्लै केही होइन त्यसैले हाम्रो एउटा ग्रेट टिम छ हामी सबैको भूमिका बराबर छ तर एउटा प्रक्रिया पुऱ्याउनु पर्दाखेरि चाहिँ एकजना दुईजना मात्रै देखिनु पर्ने भएकोले गर्दाखेरि त्यो सबैले बुझिहाल्नुहुन्छ होइन अनि हाम्रो यो घण्टाघर टिममा चाहिँ हाम्रो आदरणीय नाना शिव बान्तावा अन्यायको विरोधी भनिसकेपछि सबैले चिन्नुहुन्छ उहाँलाई चाहिँ कुनै प्रक्रिया पुर्याउनेलाई नै संयोजकको रूपमा हामीले राखेको थियौँ आयोजक टिमले र उहाँलाई सहयोग गर्नुहुने आदरणीय दाजु राजेश राई हुनुहुन्छ र चेलीबेटीहरूलाई एकदम संरक्षण गरेर बसिराख्ने दाजु पर राजेश राई दाई हुनुहुन्छ यसै गरी माया विमगर बहिनी हुनुहुन्छ यसरी तारा राई अनि यसै गरी हाम्रो विराट गुरुङ दिदी हुनुहुन्छ मौनाता पार्कको अहिले नयाँ अध्यक्ष हुनुहुन्छ यसै गरी देशमाया राई हुनुहुन्छ अनि देशमाया लभर हुनुहुन्छ उहाँहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ निमा आऊ यता ठिकै छ यता आउँदा पनि हुन्छ यसै गरी निमा शेर्पा खै ए चन्द्रकला अन्तरी ए यता खिच्नुमा रहेछ होइन कोही चाहिँ हाम्रो टिम मेम्बरमा चाहिँ भिडियो पनि खिचिराख्नु भएको छ एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ किनभने सबैले जान्नुपर्छ सिक्नुपर्छ भन्ने पनि लाग्छ अझै दिदीबहिनीहरू चाहिँ यो प्रोफेसनमा अथवा भिडियो भ्लग बनाउने जुन कुरा हाम्रो रेकर्डहरू राख्ने क्रममा उहाँहरू अगाडि बढ्नुहुँदा चाहिँ विशेष गरेर मलाई चाहिँ साह्रै खुसी लागेको छ अस्ति भने पनि मैले चन्द्रकलालाई आशीर्वाद यसरी गर्नुपर्छ सबै काम हामीले आफै गर्न सक्यौँ भने कसै अरूमा निर्भर पर्नु पर्दैन कसैलाई धेरै हार गुहार गर्नु पर्दैन भनेर पनि भनेको थिएँ अनि त्यसैले अब यो टिममा सहयोग गर्नुहुने बहिनी चन्द्रकला लिम्बू अन्तर यता हुनुहुन्छ छुट्नु भएको चन्द्रकला मानसिंह हुनुहुन्छ अनि साङ्किन साङ्किन राई नामार हुनुहुन्छ अनि सम्झना तपाईँले मलाई अनि हुनुहुन्छ अझै अब मैले छुटा कतै छुटाएँ भने चाहिँ अब उहाँ समयजीवज्यूले भन्नुहुन्छ आज चाहिँ उहाँहरूले घण्टाघर टिकेट हाउसमा के कति उठ्यो भनेर चाहिँ डिटेल्स तयार गर्नको लागि पनि उहाँहरूलाई केही दिन समय लाग्यो समय लाग्छ पनि मेयर साहबले हामीलाई एकदमै धेरै चाहिँ सचेत गराइराख्नु भएको थियो छिटो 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 भनिराख्नु भएको थियो उहाँसँग त मेरो दिनभरि नै कन्ट्याक्ट पनि भइराख्ने दिनभरि भन्दा नन स्टप चाहिँ होइन होइन अब काम गर्ने सहकर्मीको रूपमा छौँ उहाँ मेयरै भए पनि हामी अब हामीले काम गर्नलाई चाहिँ उहाँसँगै भएकोले गर्दाखेरि पनि जति बेला भेट्नु त्यति बेला मलाई छिटो गर्नु छिटो गर्नु छिटो गर्नुहोस् भनेर भन्नुहुन्थ्यो त्यो स्वाभाविक राम्रो पनि हुन्छ उहाँले सचेत गराइराख्नु भएको थियो तर आदरणीय नानाको आफ्नै काका पनि बित्नु भएकोले गर्दाखेरि 4 दिनसम्म चाहिँ हामीले उहाँलाई पनि डिस्टर्ब गरेनौँ त्यो चाहिँ दुःखको घडीमा हामीले पनि आफू पनि पीडित नै भयौँ दुःखी नै भयौँ उहाँलाई चलाएनौँ अनि त्यस पछाडि हामीले त अब यता सौरभ भाइ सौगात हामी आयोजक टिमले त कलाकारलाई विदा गर्नेदेखि लिएर त्यो निन्द्रा भन्न पनि पाइएन भोर गले भन्न पनि पाइएन मतलब साँच्ची त्यो 10 गतेको बेलुका त 1 घन्टा पनि सुतिनँ उठेर के अरे कलाकारलाई विदा गर्दै ढिलो भइहाल्यो होइन यी कुराहरू डिटेल्समा पछि पनि भनौँला अहिले फेरि हाम्रो अर्को पनि कार्यक्रम छ नगरपालिकामा त्यो भएर हामी छिटो मिठो सक्छौँ आखिर जति भूमिका बारे पनि यही नै हो होइन त्यो घन्टाघर टिकेट हाउसमा चाहिँ कति के कति भयो उहाँहरूले चाहिँ सबै भनेर आज चाहिँ आयोजक टिमलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ र हामीले चाहिँ त्यो सबै एक मुष्ट गरेर चाहिँ हामी अर्को कार्यक्रम राखेर त्यो आयो भएर सार्वजनिक गर्दैछौँ र त्यसको यसको बारेमा चाहिँ म आदरणीय नाना शिव बान्तावालाई तपाईँको टिममा को को हुनुहुन्थ्यो होइन कति गर्नुभयो उहाँलाई चाहिँ भनिदिनु होला अनुरोध गर्दैछु धन्यवाद मिना बहिनीलाई यो सुनिमा पारुहाङ साँच 2080 10 गतेको साङ्गीतिक कार्यक्रमको संयोजक मिना सिंह बहिनीज्यू त्यसपछि हाम्रो सौरभ श्रेष्ठ भाइ लगायत यस साङ्गीतिक
साँचको कोको हुन्छ मैले देखेको दुईजना मात्रै हो र यहाँ अनुपस्थित हुनु भए तापनि मैले चाहिँ धरान उपमा नगरपालिकाका मेयर हरप्रसाद साङजीलाई पनि मैले सम्बोधन गरेँ साथै उपमेयर आइन र बेगाजीलाई पनि म यो आजको भानुचोक घण्टाघर टिकट घरबाट उठाइएको टिकट बिक्रीबाट सङ्कलन आज हामी मिडिया मार्फत हामी यहाँनिर सार्वजनिक गरेर आयोजक टिमलाई चाहिँ हामीले बुझाउँदैछौँ र यसमा सहभागी हुने सबैभन्दा पहिला हाम्रो यहाँ हाम्रो समितिको विभिन्न जम्मा म एकछिनमा नाम भन्नेछु र मिडियाका भाइ बहिनीहरू मेरा यहाँ हरेक क्षेत्रमा काम गर्दै आउनुभएको आमा दिदी दाजु दिदी भाइ बहिनीहरूमा म यस घण्टाघर टिकट बिक्री केन्द्रको संयोजकको तर्फबाट संयोजक शिव बान्ताको तर्फबाट यहाँहरूलाई बिहानीको सेवा नमस्कार भनेर भन्न चाहन्छु र साथै न्यानो अभियोजन पक्राउन चाहन्छु। हामीले एउटा सानो प्रतिवेदन काम गरिसकेपछि कुनै पनि काम गरिसकेपछि स्पष्ट हुनको निम्ति कुनै पनि काम गरिसकेपछि जनतामा र आफूले जुन आयोजकलाई जिम्मा दिइसकिसकेपछि हाम्रो जिम्मेवारी पुरा गर्नको निम्ति आफ्नो भूमिका निर्वाह गर्नको निम्ति हामी चाहिँ यसरी पारदर्शिताका साथमा राख्नुपर्छ भन्ने मान्यता राख्ने भावना भएको कारण कतिवटा हामीले प्रतिवेदन पनि बनाएका छौँ र यो प्रतिवेदन हाम्रो आयोजक टिमलाई हामीले सम्बोधन गरेर हामीले बनाएका छौँ र यो म आयोजक टिमका हाम्रो संयोजक मिनाको अनुमति लिएर म यहाँलाई मात्र पढेर सुनाएँ। 2080 12 महिना आज 16 गते चुङमा बारुखाङ साँझ 2080 साङ्गीतिक कार्यक्रममा घण्टाघरमा राखिएको टिकट काउन्टरबाट निम्नलिखित संयोजकमा बिक्री भएको टिकटहरूको विवरणहरू यस प्रकारका छन्। उक्त टिकट बिक्री केन्द्र भानुचोकमा राखिएको संयोजक शिव बान्तवा लगायत निम्नलिखित सदस्यहरूको डोबरमा टिकट सङ्कलन गरी हिसाब पारदर्शी तरिकाले बुझाएका छौँ र यस संयोजक शिव बान्तवा राई सदस्यहरू हिरामाया गुरुङ माया विमगर चन्द्रकला लिम्बू अन्तरी देशमाया राई कन्ट्री डबर राजेश राई अनुज भुजेल अभिषेक राई हाम्रो तारा बहिनीको नाम छुटेछ र हाम्रो होइन जसले चाहिँ कि सबैभन्दा धेरै भयो है हाम्रो विशेष भूमिका धेरै भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय बहिनी तारालाई र यसमा अब कसैले पनि अघि अनुमान गर्न सक्नु भएन होइन तपाईँहरूले हाम्रो मिडियाले चाहिँ जसरी अस्ति एकदम प्रचार प्रसार गर्नुभएको थियो त्यही कारणले गर्दा यति धेरै चाहिँ कि हामीले टिकट बिक्री गर्न सफल भएको छौँ। त्यसले गर्दा जस्तैको तस्तै चाहिँ कि हाम्रो संसारभरि छरेर रहनु सबैजनाले सहयोग गर्नुभएको छ सबैले चाहिँ सुन्न के अरे सुन्नुहुनेछ र अझै थप उहाँहरूबाट चाहिँ हामीले सहयोग पाउनेछौँ भन्ने लागेको छ र यहाँ 500 हामीले यति 3 दिनको मिहिनेतमा हामीले यस्तो प्रत्येक उसको त गरेका छौँ यो 500 भन्नुहुन्छ भने चाहिँ कि 2 पेजमा छ 500 जम्मा हामीले 39 बुङ पुरै बिक्री होइन 39 बुङको चाहिँ 487,500 चाहिँ पुरै बुङबाट बिक्री भएको छ 500 अब 5,500 भन्नुहुन्छ भनेदेखि जम्मा 991,500 यो चाहिँ डोनेसन एकाउन्ट 951,500 यो चाहिँ डोनेसन टिकट जसले सिटमा बसेर आनन्दपूर्वक हेर्न पाउनुभयो होइन विदेशमा रहनुहुनेहरूले आफ्नो नाम देखाउनुभयो जसले चाहिँ यो 5,500 चाहिँ उहाँहरूको चाहिँ यो शिलामा नाम पनि लेखिनेछ भनेर पनि यति धेरै हाम्रो राम्रो यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोला यो तपाईँहरूको नाम यसरी नै यो शिलामा पछि लेखिनेछ र यो चाहिँ म आयोजक टिमलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब एकछिनमा हामी टिकट पनि यहीँ राखेर चाहिँ हस्तान्तरण गर्नेछौँ। त्यो टिकट चाहिँ डोनेसनवाला टिकट चाहिँ एउटै पनि हराउनु भएन त्यो चाहिँ एउटा ऐतिहासिक कामको निम्ति त्यो राख्नुपर्छ। भोलि गएर कसैले पनि हाम्रो नाम खोइ भनेर चाहिँ हामी माथि प्रश्न चिन्ह नपरोस् नहोस् ल अब यो अघिको 487,500 पुरै टिकटबाट बिक्री भएको है यो चाहिँ एउटै पनि 500 अनि 500 चलाएको अर्ध कट्टीबाट
551 टिकट नम्बरबाट 5 वटा बिक्री भएछ 2500 13 अकाउन्टबाट 500 को 23 वटा यो चाहिँ ममता राई धरान 15 पुरा म इनर चाहिँ मैले बाहिर बाहिर बेच्न दिएको थिए अनि त्यो 23 वटा बिक्री भएछ 11500 यो अर्ध कटीबाट 601 टिकट नम्बरबाट 21 वटा भएछ 10500 गर्दाखेरि यहाँ 23500 अनि अघिको र यो जोड्नुस् अनि हामी अन्तिममा भन्ने छौ र अब हामी हजार तर्फ लाग्दै छौ हजारको जम्मा 5 मु पुरै बिक्री भएको एउटै पनि खाली नराखिकन त्यसको 5 मुको 1,25,000 र अर्ध कटीबा एउटाबाट के रे दुईटा रहेको हैन 20,000 गरेर 1,45,000 हजारको अनि अब 2,000 को पुरै बु बिक्री भएको छ यो पुरै बु चाहिँ धरान 18 को वडादा चाहिँ प्रवीण राईले आफ्नो घर परिवारदेखि साथी संगीको लागि चाहिँ एक बु पुरै 10 वटा टिकट चाहिँ किनेर मेरो माइतीले सहयोग गरे चाहिँ मैले लगेपछि चाहिँ उनाइ भन्दैन क्या राख्यो हैन अनि त्यसै गरेर यसबाट चाहिँ जम्मा 52,000 2,000 यो चाहिँ बिक्री गरे यो अर्ध कटी गरेर 52,000 बिक्री भएको छ र यो जम्मा गरेर अब यो टोटल सकियो है टोटल अगाडि छ अब टोटल अब टोटल त एकचोटि भन्नुस् त सबैजनाले एकचोटि यस गर्नुस् त पहिला त सौरभ भाइलाई नै म अनुमति के अरे अनुरोध गरे उहाँले बिस्ती सुनेछ अनुरोध गरे 16,17,00,000 होला ठिकै छ मेरो 5,000 झुक्यो है अब यो चाहिँ अब बहिनीले पनि अलिक होइन तपाईँ यता आउनुहोस् मिडियाले छेकिरहेको छ हामी छेकिनु भएन भएन है भन्नु एकछिन ल सुम्निमा पारुवाङ्की उहाँको आशीर्वादको कारणले गर्दाखेरि देश विदेशबाट सबैजनाले सहयोग गर्नुभयो भएर चाहिँ 16,59,000 हाम्रो गायिका गायिका हुनुहुन्छ तर अघि जानकारी गराएछ हाम्रो आज हाम्रो चाहिँ होइन एकैछिन हाम्रो यहाँ के अरे पाहुना पनि आउनु भएको छ अहिले चाहिँ एकदमै अघि भन्दै हुनुहुन्छ कहिले राम सरले एकदमै त्यो हट के भन्दै हुनुहुन्थ्यो होइन सुविधा थियो कि होइन अहिले चाहिँ इलामको उपनिर्वाचन हुँदैछ इलाम क्षेत्र नम्बर 2
त्यहाँ चाहिँ के रे स्वतन्त्र बाटा चाहिँ जसलाई चाहिँ मेयर हर्क सम्पाङले पनि समर्थन गर्नु भएको छ टकेन्द्र थेगिम दाई आदरणीय दाई को सुपुत्री भनेर भन्छु अहिले आउनु वेलकम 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 बहिनीलाई यता पनि यता आउनु यता हाम्रो अनि सुनिता एकदमै स्वर छ धनु अनि बिनायो सुनिता यो यो बिनायो को उहाँको नाम चाहिँ खुलाउनु भएन आफैले यो चन्दा हो मेरो लागि तपाईँहरूले
केमा प्रयोग गर्नुहुन्छ आफ्नो खुसीले गर्नुस् भनेर दुई जना हुनुहुन्छ कि नाम नखुलेको चाहिँ लेख्नुको अनि नाम नखुलेको हुनुहुन्छ उहाँले चाहिँ 50 रुपैयाँ दिनुभएको थियो बिहानै अनि विजय सुब्बा मोरङ केराबारी होइन तिनबाट चाहिँ 55 रुपैयाँ दिनुभएको थियो अनि पूर्ण बहादुर तामाङले 55 रुपैयाँ दिनुभएको थियो विष्णु पादुका के हो साङ्केन साङ्केन राई साङ्केन राईले चाहिँ 150 रुपैयाँ दिनुभएको थियो नानम हाङ राईले पनि 150 फुलमाया राईले 200 अनि माया ढकाल बिच गोपा धरान सत्रबाट 200 गरेर अनि एकजना नाम नखुलेको हुनुहुन्छ उहाँले 2010 रुपियाँ दिनुभएको छ त्यो 2010 रुपियाँ चाहिँ खाजा खानको लागि दिनुभयो त्यो खाजा चाहिँ हामीले नखाएर साह्रै रहर गर्नुहुने दुईजनालाई हामीले टिकट किनेर दियौँ दोर्जे दाजुलाई चाहिँ दुईवटा टिकट किनेर दिउँ अनि 500 हामीले दिउँछौँ खाजा खायौँ 500 दाजुलाई टेम्पो भाडा राजितालाई दियौँ यहाँबाट अनि यो नाम नखुलेको नाम खुलेको र हामीलाई बिहानै बोल्ने गरिदिनुहुने दाजु दिदीहरूको पैसा चाहिँ 855 रुपियाँ भएछ यो एकछिनमा हामी बुझाउँछौँ है ल अब यो चाहिँ दिदी भुइँमा राख्नुहोस् न बोकेर साथी पनि हुँदैन झोलामा हालौँ त्यो हराउँछ अब हेर्नुहोस् है हामीले यो खाताहरूमा धेरैमा लेखिएको छ 5500 हामीले सबै ढट्टा छन् ती ढट्टाहरू पनि हामी बुझाउनेछौँ र जसरी हाम्रो उहाँले चाहिँ एउटा सुनौलो अक्षरले सुमिमा र पारुहाङको ती भित्ताहरूमा नाम लेखियोस् भनेर 5500 दिनुभएको छ होइन 50 रुपियाँदेखि लिएर खाता खाने पैसा 2000-5000 पनि यहाँ दिएर जानुभएको छ र उहाँहरूको नाम त उहाँहरूको नामहरू उहाँहरूले दिनुभएको अङ्कहरू त त्यतिकै लेखिएन त्यसले गर्दाखेरि यहाँ लेखिएको डटपेनहरू पनि म यहाँ हामीले फिर्ता दिँदैछौँ यो इतिहासमा एउटा इतिहासमा अब यहाँनिर 39 पुङ 39 पुङ यहाँनिर 39 पुङ छ यो एउटा ऐतिहासिक काम हो हामीले यिनीहरूलाई राख्नुपर्छ हेर्नुहोस् है यो पनि मैले यहाँ बुझाएँ मेरो यो झोलामा हेर्नुहोस् यहाँनिर मिनिमाल माल मालको छ होइन अब हामीले काम गरिसकेपछि हरेक मान्छेलाई चित्त बुझाउनु पर्छ मैले हिजो बेलुका नै लेखेको थिएँ तपाईँहरू आउनु होला र काम गरिसकेपछि त्यसको पछाडि चाहिँ कसैले कुरा पनि नगर्नु होला होइन सबैजना आउनुहोस् भनेर भनेको थिएँ यहाँ हाम्रो छ कि पाठ छ यो पाठमा 5500 पाठ छ 5500 छ यो हरायो भने सबैको नाम हराउँछ यसमा चाहिँ हरायो भने म आयोजक टिमको मिना बहिनी म समाउँछु ट्याङ ट्याङ सौरभ भाइ त म के अरे उहाँको घर पनि हिजो हेरेर आएँ होइन अब 500 अर्धकट्टीहरू यहाँ छ अर्धकट्टीको पैसा नि अघि हामीले बुझाएको छौँ हामीसँग केही पनि कुनै चाहिँ स्टिच कुनै स्टिचहरू चुटिएको छ तिनीहरू पनि हामीले सुरक्षितसँगले यसरी रबरले बाँधेको थियो होइन अब यो त यो पुरै भइसकिसकेको यो चाहिँ हजारको यो चाहिँ हजारको छ होइन यहाँनिर यो अर्ध यो 2000 यो 2000 के अरे अर्ध छ 2000 मैले चाहिँ यहाँनिर गुलमुल हुन्छ भनेर मैले गोजीमै बोकी हिँड्थेँ यिनीहरू चाहिँ होइन किन भन्नुहुन्छ नि कोही बेला चाहिँ एक छोप्ने चारवटा के अरे टिकट दिँदाखेरि 6 पनि गयो पातलो पत्तामा भनेर भन्नुहुन्थ्यो त्यो पनि मैले कति यो भएको छ गोजीबाट होइन अब यत्रो जिम्मा दिए यत्रो जिम्मा दिएकोमा अनि यत्रो जिम्मामा पुरै भनेको त दुईवटा मात्रै फिर्ता हुनु भनेको सौरभ भाइ मिना बहिनी के भन्नुहुन्छ होइन यस्तो छ यो चाहिँ 500 यो चाहिँ 500 हामीले सबै नचलाएको एक एक गरेर हुन त करोडको हिसाब त थिएन होइन 23 गोर्खा सहकारीमा सञ्चालक समितिमा कुनै समयमा म लोन अफिसरको रूपमा पनि काम गरेको थिएँ तर यो हिसाब किताब चाहिँ क्लियर रूपले चाहिँ उयो गर्नको लागि चाहिँ हामीलाई 3 लाग्यो क्या है सिरियलबाट छुट्याउँदा यहाँनिर हाम्रो चाहिँ 4 5 छ यसबाट चाहिँ कि यहाँको हिसाब किताब अलिकति छ त्यो चाहिँ म तपाईँलाई
clear sanggali mata palai, itu buaya kok khazar teh mata palai teh hamne cuci, hai, nah yaiti sa, ini sanggah buaya kok, ya apa, ya China, ada China, ada China, ya apa, ya teh mau ini teh mau batera donation, hamne, uang saru teh, mau ini hatma uang saru, na, keseri bank mau, gudara, di nepani kore kocu, kati kati sama, na. Yo pani sa, yo ini pani sa kerja ek, yaudah main sebentar, cuti nama bano nih udah nanti, nama bano apa nih udah, nah ini ada pani sa keko kurau, telegar dahri, apa yo nata ini kata pata, kata pata ada dekhi tadi, jadi sulo bari tak kie na, rapani yo bari tak kau ini bujau ngolah, bani nanti, ini sikne terkawan porsa kau ini, kami sikne terkawan ya nabi, dekhi tadi yo kamu udah na, orang yo ini asik kamu koniti yang ini. Jodoh sama itu macam siapa ini jenali? Dia rada dia pergi, dia orang pat pun ya? Mana? Tapi kau ini pada nama lekuk, nama lekna sisi dalam kau dia. Ayo, mau yuk garno? Ya, dia lekuk. Ya garno lekuk, tapi jenali kau lepasi mau? Astan terang garno. Ane? Bunda jika itu, mau bayar ke saya? Ayo, yuk jaga kau ini. विकेट रूपले पनि यो एउटा ऐतिहासिक कामको पाटा हाल्यो भित्र छन् यो